रविन्द्र सर, हजुर, नमस्कार। हाम्रो पोडकास्टमा हजुरलाई स्वागत छ। धन्यवाद। अनि अहिले हजुरको कार्यव्यस्तता कस्तो छ? केमा व्यस्त हुनुहुन्छ? अहिले सामान्य पढाउने काम, नियमित काम सँगसँगै यसो पूर्वीय न्यायको सामग्रीहरू अध्ययन गर्दैछु। अनि हजुरको आज चाहिँ म विशेष गरेर यो एउटा पोडकास्टमा चाहिँ आज चाहिँ विशेष गरी यो फौजदारी न्याय प्रणाली, मानव अधिकार, हजुर त्यसको ज्ञाता पनि हुनुहुन्छ, अब भाषाको पनि ज्ञाता हुनुहुन्छ। यिनै विषयको सेरोफेरोमा चाहिँ रहेर म कुरा गर्नेछु। सुरुमा चाहिँ आज म हिजो भर्खर तातो तातो इस्यु आयो यो प्रधान न्यायाधीश नियुक्तिको कुरा, यो संवैधानिक परिषदको विषयमा। अब हजुरको यसमा चाहिँ अब्जर्भेसन के छ? त्यो त संविधान न्याय परिषदले 6 जना सिफारिस गर्यो। 6 जना मध्ये सबै समान योग्यता भएका भन्ने आधारमा सिफारिस गरे होला। त्यो मध्ये एकजनाको पद मात्रै थियो, एकजनालाई नियुक्ति गर्नुपर्ने थियो। त्यो संवैधानिक परिषदले ती 6 जना भित्रैबाट एकजनालाई नियुक्ति गर्ने भनेर जुन निर्णय लियो, त्यो मैले देख्दाखेरि संविधानको एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत गएको विषयवस्तु। त्यसमा धेरै त्यत्रो चाहिँ तलमाथि भयो भन्ने म देख्दिनँ। पूर्व प्रधान न्यायाधीशहरूको त ठुलो गम्भीर यो चाहिँ अब अलिकति आरोप जस्तो यो चाहिँ अलि सरकारले गरेको कदमहरू चाहिँ गतिलो भएन, यस्तो एउटा भनौँ न स्थापित अभ्यासलाई चाहिँ ब्रेक भयो भन्ने जस्तो कुराहरू पनि आइरहेछ नि। अभ्यास ठुलो कि संविधान ठुलो भन्ने प्रश्न हामीले विवेचना गर्ने भने मैले अघि भन्दै थिएँ, म पूर्वीय न्यायको बारेमा अहिले अध्ययन गरिरहेको छु होइन। वैदिक कालदेखि नै कानुन लिखित हुनुपर्छ। लिखितमा भएको चिजलाई चाहिँ प्रथाले, परम्पराले वा व्यवहारले काट्न सक्दैन भन्ने प्रणाली रहिआएको छ। संविधानले जुन योग्यता अपेक्षा गरेको छ त्यो योग्यता पुगेका मान्छेहरू मध्येबाट अब 6 जनालाई नियुक्ति गर्न मिल्ने भएको भए 6 जनालाई नियुक्ति गर्थ्यो होला। त्यो गरेन, एकजनालाई गर्यो। त्यस कारणले यहाँ चाहिँ त्यो के भने ज्येष्ठताको आधारमा अहिले चाहिँ जो काम पाउनु भएको छ संविधान त उहाँलाई नै नियुक्ति गर्नुपर्थ्यो भन्ने आग्रह चाहिँ त्यो त्यति सैद्धान्तिक भएको जस्तो देखिएन। भनेपछि एक हिसाबले भन्दाखेरि यो संविधान सम्मत चाहिँ हो, प्रथागत हिसाबबाट अब गरेको अभ्यास त अब होइन। प्रथामा पनि तपाईँले प्रथा पनि हेर्नुभयो भने के छ भन्दाखेरि यो प्रथाको सीमा केलाई मान्ने भन्ने कुरा आउँछ। योभन्दा अगाडि नै 2टा घटना तपाईँले सम्झाउनुपर्छ। एउटा चाहिँ कृष्णचन्द्र रायमाझी भन्नेले राजीनामा गर्नुभएको छ। त्यो चाहिँ त्यतिखेरको अर्को न्यायाधीश उहाँभन्दा पछि नियुक्ति भएकोलाई सर्वोच्च अदालतमा उहाँको मर्यादाक्रम चाहिँ माथि पार्ने गरेको निर्णय भएको थियो। त्यसमा एकजनाले राजीनामै गर्नुभएको छ, यो मर्यादा पालो रोल मिचियो भनेर। त्यस पछाडि तपाईँ दीपक राज जोशी भन्ने न्यायाधीशलाई सिफारिस गरियो, संवैधानिक परिषदले सिफारिस गर्यो। तर संसदमा लगेपछि संसदले के भन्यो भन्दा उहाँलाई अयोग्य बनाएर निकालेको छ र त्यो उहाँभन्दा चाहिँ कनिष्ठलाई त्यस पछाडि नियुक्ति गरिएको छ। त्यस कारणले हामीले खालि संवैधानिक परिषदले कसलाई सिफारिस गर्दैछ भन्ने कुरालाई मात्रै हेरेर हुँदैन। त्यसको नियमनकारी निकायको रूपमा रहेको जुन संसद छ, संसदमा पनि त्यो कुरा चाहिँ जान्छ होइन, जाने अवस्था छ। संसदले अस्वीकार गर्यो भने अलग कुरा हो, होइन भने संविधानभन्दा माथि त केही पनि छैन नि त। संविधान बादमा भनिने नै कुरा त्यति नै हो। त्यस कारणले संविधानभित्रबाट गरिएको कामलाई अब कसैले आश्वासन दिएको थियो होला, कहीँबाट इसारा मिलेको थियो होला, त्यो आधारमा विवेचना गर्न त्यति उपयुक्त हुँदैन। तर विगतको अभ्यासमा हेर्दाखेरि त्यो जुन प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया थियो त्यो त पार्लिमेन्टरी हियरिङ कमिटी, संसदीय सुनवाई समितिबाट अस्वीकृत वा त्यस्तै भएर भन्ने कुरामा कन्टेक्स्टमा थियो। तर योपालि त सिधै संवैधानिक परिषदबाटै अब जे भए पनि एउटा जतिसुकै एउटा संवैधानिक दायरा भए पनि राजनीतिक नै अब 6 जनाको स्ट्रक्चरमा त त्यस्तै देखिन्छ नि। होइन, संवैधानिक परिषद भनेकै राजनीति गर्ने ठाउँ हो। यो राजनीति भन्ने चिजलाई हामीले कसरी बुझिराखेका छौँ त्यो नै मलाई अनौठो लागेको छ। राजनीति भनेको सरकार बनाउनु राजनीति होइन। एउटा दलले सरकार बनाएको छ, अहिले एउटा दलको छ सरकार होइन, त्यो दलले गरेको राजनीति त हो नि। खालि के हो भन्दा उसले सार्वजनिक रूपमा जनमत त्यसरी प्राप्त गर्यो जसले सरकार सञ्चालन गर्न पाउँछ भन्ने अवस्था भएको। त्यसरी दलीय नै हो नि यो।
अहिले भएको जुन प्रधान न्यायाधीशको चाहिँ नियुक्तिको सिफारिस छ, यो सिफारिसलाई राजनीतिभन्दा भिन्न यो व्यावसायिक सिफारिस हो भन्ने त अपेक्षै गर्न मिल्दैन। किनभने संवैधानिक परिषद भनेको आफै एउटा राजनीतिक सङ्गठन हो, राज्यभित्रको राजनीतिक ढङ्गले परिचालित हुने सङ्गठन हो। किनभने त्यसमा मत प्राप्त गरेर जितेर आएको होइन, निर्वाचन प्रणालीबाट चाहिँ जितेर आएको प्रधानमन्त्रीले नेतृत्व गर्छ भनेपछि त्यो राजनीति भएन र? राजनीति हुन्छ र यो नियुक्ति राजनीतिक नियुक्ति हो। फेरि हाम्रो संविधानले त स्वतन्त्र न्यायपालिकाको परिकल्पना नै गरे। स्वतन्त्र न्यायपालिका बचाउनका निमित्त त स्वतन्त्र न्यायपालिका आफैले विगतमा के गरेको छ भन्ने चिज पनि त हेर्नुपर्छ होला नि। मन्त्री परिषदको अध्यक्ष बन्न मिल्थ्यो कि मिल्दैन थियो सर्वोच्च अदालतको प्रधान न्यायाधीशले हिजो? अनि अस्ति यही निर्वाचन गराउने बेलामा पूर्व प्रधान न्यायाधीशले चाहिँ आएर प्रधानमन्त्री भएर जानुहुन्थ्यो कि हुँदैन थियो होला? त्यसले चाहिँ नुर गिरेको छैन सर्वोच्च अदालतको? संविधानको त अब अहिले कति मिचिया छ, संविधानवादमाथि कति प्रहार भएको छ। यो त श्रृङ्खलाबद्ध घटनामा 72 सालको संविधान जारी भएपछि यो देखेकै छौँ नि हामीले। यसैले राज्यका तिनटै अङ्गहरू राजनीति गर्ने थला हुन्। के हो भन्दाखेरि एउटाले विधायकी राजनीति गर्छ, अर्कोले कार्य सम्पादन गर्ने राजनीति गर्छ, कार्यान्वयनको राजनीति गर्छ, अर्कोले निरूपणको राजनीति गर्छ। समग्रमा राजनीति तिनै बाटो हुन्छ। न्यायिक प्रकृतिको राजनीति हुने हो। मैले नबुझेको कुरा चाहिँ यो राजनीतिक हस्तक्षेप चाहिँ न्यायपालिकामा हुनु हुँदैन भन्ने कुरा बुझे। अनि हजुरले अहिले भर्खर भन्नुभयो यो सबै समग्रमा राजनीतिक अभ्यास नै हो भन्ने। तपाईँलाई म उदाहरण दिन्छु। जसरी केपी ओलीलाई मुद्दा परेको थियो अस्ति, त्यसरी नै थुप्रै अरू मान्छेहरूलाई पनि मुद्दा पर्यो होला नि, ज्यानकै विषयमा मुद्दा पर्यो होला नि होइन? त्यसरी मुद्दा परेका मान्छे त अहिले थुनैमा छन् होइन? उनीहरूलाई चाहिँ तारिकमा राख्ने अवस्था त बन्या छैन नि त। सर्वोच्च अदालतले अस्ति गरेको त्यो समानतामा आधारित छ होला त? यस्ता कति मुद्दा होलान्। त्यसकारणले न्यायपालिकामा राजनीति गर्नु हुँदैन भनेको दलीय राजनीति गर्नु हुँदैन भन्ने अर्थमा हो। अर्थात् उनीहरूको आगमन, न्यायाधीशहरूको आगमन व्यावसायिक आधारबाट हुन्छ, व्यावसायिक ज्ञानको आधारबाट हुन्छ होइन, गुणवत्ताको आधारमा हुन्छ भन्ने हो। तर अहिले त्यहाँ कति मान्छे गुणवत्ताको त्यो चाहिँ आधारबाट आउनु भएको छ तपाईँले हेर्नु न। उहाँहरू कि जागिरेको सन्दर्भबाट आउनु भएको छ, तल्लो अदालतको न्यायाधीश भएको अनि माथिल्लो अदालतमा न्यायाधीश हुँदै आउनु भएको छ, कि न्याय प्रशासनको यता प्रशासनिक कर्मचारीको हैसियतले हुँदै हुँदै न्यायाधीश हुन आउनु भएको छ, कि दलहरूको सिफारिसमा कानुन व्यवसायको क्षेत्रका मान्छेहरू आउनु भएको छ। अन्त सबैमा त राजनीति छँदैछ नि। अनि भनेपछि यो पृथक चाहिँ कसरी भयो त? स्वतन्त्र न्यायपालिकाको कन्सेप्टमा पृथक चाहिँ कसरी भयो मैले बुझ्न खोजेँ। त्यो बचाउनको निमित्त न्यायपालिकाले जति प्रयास गर्नुपर्ने हो त्यो प्रयास यो विगतमा नगरेको परिणाम हो यो। तपाईँ त्यो चिज तपाईँ संसारमा कुनै अदालतमा महिनौँ मुद्दा फैसला नगरी बेन्च चाहिँ छोडेर, विद्यार्थीले कक्षा छोडेर नपढे जस्तो गरेर चाहिँ कार्य सम्पादन नै नगरिकन बसेका अदालतहरू छन् र न्यायाधीश ती न्यायाधीशहरूको पद रहेको छ। नेपालमा त त्यस्तो देश हो जहाँ नेपाल बार एसोसिएसन समेतको संलग्नतामा एकजना प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ आन्दोलन गर्यो होइन। अब अहिले तिनै प्रधान न्यायाधीश त्यतिखेरका ती आन्दोलन गरेर हटाइएका भनिएका प्रधान न्यायाधीशले नियुक्ति गरेका लाई प्रधान न्यायाधीश बनाउँदैछ अहिलेको सरकारले। भनेपछि यहाँ राजनीति छैन भनेर भन्नुपर्ने कुनै म ठाउँै देख्दिनँ। यो एक वाक्यमा तपाईँले निष्कर्ष दिँदाखेरि अब यो हजुरले अलि पृथक कुरा गर्नुभयो कि अब हामीले एउटा जुन कन्सेप्ट बुझिरहेका थियौँ त्यो कन्सेप्टभन्दा भिन्न तरिकाले तपाईँले विश्लेषण गर्नुभयो। ठ्याक्कै तपाईँको निचोड चाहिँ के हो त? यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा यो राजनीतिक विषयवस्तुलाई चाहिँ तपाईँले ठ्याक्कै एक वाक्यमा कसरी? अहिले यो जुन चुनाव भएर नयाँ निर्वाचित भएको सरकार, नयाँ निर्वाचित भएको व्यवस्थापिकाका सभासदहरू, उहाँहरूले त्यो राज्यको शक्ति पृथकीकरणको सिद्धान्तको मूल मर्मलाई सम्मान नै गर्नु भएको छैन। किन भन्नु होला भने यो यही संवैधानिक इजलास के अरे संवैधानिक परिषद अध्यादेशबाट अहिले निर्णय गर्ने अवस्थामा पुगेको। अध्यादेशबाट ल्याउनु पर्थ्यो यो। यदि हाम्रो व्यवस्थापिका भाइब्रेन्ट छ भने एउटा कानुन 3 दिनमा निकाल्न सक्दैन।
कस्तो खालको 275 जना मान्छेले त्यति गर्न नसक्ने कस्तो सामूहिक बुद्धि बोकेर बसेको छ हाम्रो लेजिस्लेचर? छैन। अब अध्यादेशबाट आएको छ, त्यो बिन्दुमा पनि जानु पर्यो। यो त फेरि प्रक्रियागतै यस्तो छ नि त, हाम्रो यो शासन प्रणालीमा नि यो लेजिस्लेटिभ जुन प्रक्रिया छ त्यो त एकदम गन्जागोल छ। संसदले के गर्न सक्छ? गन्जागोल छ, अप्ठ्यारो छ, त्यो संसदले त्यसो गर्न सकेन। हामी गयौँ भने त्यसलाई सुधार्छौँ भनेर आउनुभयो होइन अहिले निर्वाचित हुनेहरू। हामी कानुन बनाउन जाँदैछौँ भनेर आउनुभयो होइन, उहाँहरूले कानुन बनाउनु हो त। 73 कि 74वटा ऐनको संशोधन अध्यादेशबाट भएर मुलुक अगाडि बढिराखेको छ भनेपछि शासन अध्यादेशीय हो कि कानुनको शासन हो? किनभने अध्यादेश भनेको तपाईँ संविधानमा भएको व्यवस्था हेर्नुहोस्, त्यसले के भन्छ भन्दाखेरि केही नगरी नहुने अवस्था बनाएको छ भने, नयाँ केही गर्नुपर्ने अवस्था छ भने अध्यादेश ल्याउने हो। पुराना कानुन संशोधन गर्न अध्यादेशको अभ्यास हुने नै होइन। तर अब हिजै गर्नुभयो। हिजोका सत्तामा भएका हिजोका दलहरूले कतिपय अवस्थामा सहमतिमा गर्नुभयो, कतिपय अवस्थामा मिचेर गर्नुभयो, हिजै त्यो अभ्यास गरिदिनु भयो। जसलाई त्यही बाटो अहिलेको सरकार पनि हिँडेको देखिन्छ। अनि यो सरकारले हिँडेको बाटो चाहिँ गलत, हिजो उहाँहरूले हिँडेको बाटो ठिक भन्न पनि हामी जस्तो मान्छेलाई अप्ठ्यारो हुने भयो होइन। अब मेरो एकै वाक्यमा भन्नुहुन्छ भने हिजो पनि अध्यादेशबाट शासन चलाउने कुरा गलत थियो, लोकतन्त्रको विरोधी थियो। अहिले त्यो पनि मानवाधिकारको मापदण्ड पनि विपरीत थियो र अहिले भएको पनि त्यो विपरीतै छ। अहिले पनि संसदले कानुन बनाउने काम नगरिकन त्यसलाई कसरी प्रभावकारी कानुन निर्माण गर्ने थलोको रूपमा विकास गर्न सकिन्छ भन्ने बारेमा सोच्दै नसोचिकन होइन, भनौँ न ल चैतको 13 गते उपरान्त सरकार त चैतको 13 गते बन्यो, त्यस पछाडि त संसद पनि चैत 13 देखि त क्रियाशील छ भनेर मानौँ भनेदेखि ल सर्वोच्च अदालतको अहिलेको प्रधान न्यायाधीश नियुक्ति गर्ने एउटा आधार यो चाहिँ सरकार पक्षले अथवा संवैधानिक परिषदले के भनेको छ भन्दाखेरि उहाँले सम्पादन गर्नुभएका मुद्दाहरू, उहाँले छिन्नुभएका मुद्दाहरू, उहाँको कार्य सम्पादन चाहिँ अरूको भन्दा बढी छ भन्ने आधार लिएको भनेको छ होइन। मेरो यही प्रति प्रश्न छ सरकारलाई, व्यवस्थापिकाका मान्छेहरूलाई। 13 गतेदेखि चैत 13 गतेदेखि आज 25-26 गते वैशाखसम्म आइपुग्दा हाम्रो प्रतिनिधि सभाका 275 सभासदहरूमध्ये जो मन्त्री हुनुहुन्छ उहाँहरूलाई बाहेक गरेर हिसाब गर्ने हो भने 260 जना जति पर्नुहुन्छ। उहाँहरूले कतिवटा कानुन हेर्नुभयो यो विषयमा, कतिवटा कानुन निर्माण गर्नुभयो, फैसलाको हिसाब गर्नुहुन्छ भने त यो कति दिन गर्नुभयो होला? मनोज श्रीमानकै कुरा गरौँ न, मनोज श्रीमानले अहिलेसम्म गरेका फैसला चैत 13 देखि अहिलेसम्मका कति भयो होला? उहाँको त देखिन्छ त, अभिलेखबाट देखिन्छ त। हो त्यो आधारमा चाहिँ कार्य सम्पादनको पाटो चाहिँ अदालतको अलिक भिन्न ढङ्गले हेर्न पर्छ। व्यवस्थापिका पनि सर्वोच्च अदालत जत्तिकै सक्षम, किनभने ऊ त झन् विधायिका हो, सक्षम भएर काम गर्नुपर्नेमा त्यसले नगरेको कारणले गर्दाखेरि यी विसङ्गतिहरू दिनानुदिन बढ्दै गइरहेको अवस्था। 1 महिनाकै अन्तरालमा त अब कसरी यो त सम्भव छ र? 1 महिनाका अन्तरालमा तपाईँ चाहिँ के अरे बागमती विष्णुमतीका खोलाका सबै चाहिँ ती सुकुम्बासी बस्ती चाहिँ हटाउन सक्नुहुन्छ? एउटा कानुन पास गर्न सक्नुहुन्न? के हो यो प्रश्नको उत्तर त दिनुपर्छ नि त, सरकारले पनि दिनुपर्छ यो प्रश्नको उत्तर। किनभने सरकार, अहिलेको सरकार भनेको संसदको मूल भाग हो। फेरि ऊ सबैभन्दा धेरै चाहिँ सभासदहरू भएको सरकार हो यो, त्यसको जवाफ दिनु पर्दैन? अध्यादेशैबाट जानुपर्ने के थियो? किन अहिले चाहिँ त्यो भनौँ न विधायिकाको काम किन अगाडि बढाइराखिएको छैन? अब यो अध्यादेशको विषयमा त यो अस्ति भर्खरै यो 52 पदाधिकारीको जुन इस्यु आयो, यसमै सर्वोच्च अदालतले त रङ तरिकाले अध्यादेशको इन्टरप्रिटेसन गर्दैछ नि त। त्यो गर्यो होइन, त्यो गर्यो र त अहिले के भयो भन्नु होला भने अदालत पनि त अछुत रहेन यो विषयमा त। अदालत अघि नै मैले भने अदालत हाम्रो धेरै पहिलेदेखि आफ्नो स्वतन्त्रता गुमाउँदै आएको छ होइन। उसले चाहिँ धेरैवटा फैसला तपाईँले सर्वोच्चको हेर्नुभयो भने काम सकिसकेपछि निर्णय दिने होइन। अब एउटा त केसम्म भएको थियो संवैधानिक इजलासमा भन्नु होला भने अघिल्लोचोटि परेको चाहिँ प्रतिनिधि सभाको सदस्यको विवाद टुङ्गो नलागिकन अर्को चाहिँ निर्वाचन सम्पन्न भयो। त्यो कुन प्राथमिकतामा राख्ने भन्ने चिजको बारेमा तय गर्नु पर्दैन? त्यो कुरा भएन हिजो होइन। त्यो त अहिले पनि विचाराधीन छ भन्न मिल्यो त्यसलाई? त्यही यो प्रश्न त छ होइन। जस्तो भनौँ न त्यो 22 गते
तोकिएको तारिकवाला मुद्दा त अहिलेसम्म टुङ्गिएको छ जस्तो त मलाई लाग्दैन होइन। उहाँहरूले त्यसमा अब के निर्णय बोल्नुहुन्छ जबकि हामी यति अगाडि आइसक्यौँ। त्यसैले हाम्रो मुलुक अहिले कस्तो भएको छ अदालतको सन्दर्भमा भन्दाखेरि चाहिँ घोडाभन्दा बग्गी चाहिँ अगाडि छ कि। त्यस्तो भएपछि त्यसले न्याय गर्छ, त्यसले दिशा दिन्छ भनेर अपेक्षा कसरी गर्नु? अब एक हिसाबले जे होस् समग्रमा हेर्दाखेरि राम्रो अभ्यास छैन। तर अब नयाँ दलहरूले त सुधार्छु नै भनेर आएको अवस्थामा फेरि यही अब न्यायाधीश नियुक्तिकै विषय, अध्यादेशकै इस्यु होइन, यसले गर्दाखेरि त झन् अगाडिकै कुरालाई चाहिँ प्राथमिकता, जुन विगतमा राजनीतिक दलले जुन गल्ती गरेका छन् त्यही गल्तीलाई अब एउटा नजिरको रूपमा स्थापित गर्ने तरिका त भइरहेको छ जस्तो लाग्छ मलाई। अब हजुरलाई के लाग्छ? होइन, मैले देखेको के हो भने हामीसँग म 2036 सालको अलिक कम्ती याद गर्छु, 37 सालदेखि यताका सन्दर्भहरूमा, जस्तो पञ्चायतले 46 सालसम्म नागरिकहरूलाई कुन ढङ्गले परिचालित गर्थ्यो भन्ने बारेमा म जानकारी राख्छु। त्यतिखेर अदालत यस्ता विवादहरूमा पर्दैन थियो। 46 साल पछाडि अदालतले 47 सालको संविधान बमोजिम स्वायत्तता अलिक बढी ग्रहण गर्यो। तर पनि के भयो भन्दाखेरि त्यो ध्वंसको राजनीति अहिलेसम्म निरन्तर छ, भत्काउने राजनीति के। अहिले टहरा भत्काइए त्यो पनि त्यो भत्काउने अन्तर्गतै हो कि। निर्माणको राजनीति हाम्रोमा सुरु नै भएको छैन अहिलेसम्म। 46 पनि भएन त्यो, 52देखि 62सम्म हुँदा पनि भएन, 62देखि चाहिँ 65सम्म पनि त्यसले खास गति लिन सकेन, 70सम्म त्यो निर्माण गर्ने भन्ने एजेन्डा अगाडि सार्ने तर भत्काउने कुरै सकिएको छैन भन्ने ढङ्गले नै त्यो विघटनको प्रक्रियामा आयो। राज्य विघटनकै प्रक्रियामा अगाडि बढ्यो हो नि त। भन्दा पो हामीले संविधान निर्माणको भन्यौँ त होइन। संविधानमा त त्यस्तो हिजो 47 सालको संविधानभन्दा एकदम त्यत्रो धेरै केही नयाँ चिज त आएको पनि अवस्था देखिँदैन। त्यो हिसाबले 72 सालमा संविधान आए पछाडि अलिकति निर्माणको कुरा आयो। तीनटा तहका राज्यका संरचनाहरू बने। त्यसमा पनि प्रदेशले त खासै भूमिका निर्वाह गर्न सकेन, स्थानीयले अलिअलि काम गरे र भौतिक विकास केन्द्रमा राखियो होइन। भौतिक विकास केन्द्रमा राखियो। धेरै ठाउँमा के भने त्यो दर्शन बुर्जा, भ्यू टावर भन्छन् नि, त्यो बनाइयो, त्यसलाई विकासको ढाँचा भनियो होइन। आखिर तिनै नगरपालिका गाउँपालिकाहरूले पनि यी सुकुम्बासीहरूको सम्बोधन गर्नका निमित्त उनीहरूको उचित बासको निमित्त बन्दोबस्त गर्न नसक्ने अवस्था त हुँदैन थियो होला नि त। महानगरले नै पनि अलिकति लगानी गरेर कहीँ त्यस्तो व्यवस्था मिलाएको भए त हुन्थ्यो होला नि त हिजो। तर त्यो काम भएन, किनभने हामी अहिलेसम्म भत्काउ राजनीति, विघटनको राजनीति, तोडफोडको राजनीतिबाट अगाडि बढ्दै आयौँ। हजुरको कुरा एकदम सान्दर्भिक छ। यसमा मेरो पनि केही हदसम्म सहमति छ, केही हदसम्म विमति होला। अब यही यो सुकुम्बासीकै कुरा अहिले हजुरले उठाइराख्नु भएको थियो, यही विषयमा पनि अब एक चरणमा कुरा गरौँ। सुकुम्बासी बस्ती जुन अस्ति हटाइयो, यो सबैतिरबाट भागाभाग भयो, अब पानीमा बिचल्ली के भन्ने आइरहेको थियो। यसमा चाहिँ हजुरले कुन लेन्सबाट हेर्नुभएको छ? विशेष गरी तपाईँ आफै एउटा ह्युमन राइटको चाहिँ अब मानव अधिकार कर्मी पनि हुनुहुन्छ, त्यो दृष्टिकोणले तपाईँले कसरी हेर्नुभयो यो घटनालाई? होइन, मानव अधिकारले दुईटा कुरा सिफारिस गर्छ। एउटा, मानवीयताको हदभन्दा तल गरेर कसैलाई पनि कुनै किसिमको व्यवहार गर्न हुँदैन, र कसुर गर्ने मान्छे रहेछ भने कानुनको आधारबाट त्यो मान्छेलाई के भने सच्याउनुपर्छ होइन। प्रतिशोध लिने होइन, सच्याउने भन्छ नि त। त्यो सच्याउनुपर्छ, उसको पुनःस्थापना गर्नुपर्छ भन्ने। अब यहाँ के कुरा आयो भने वास्तविक सुकुम्बासी र बनावटी सुकुम्बासी। वास्तविक सुकुम्बासीका लागि हामीले के भन्यौँ, यो सुकुम्बासी हटाउने भन्ने कुरा आएपछि भने संस्थागत हिसाबले पनि हामीले बोल्यौँ। के भन्यौँ भने होइन, तिमी सुकुम्बासीलाई हटाऊ, तर पहिले वास्तविक सुकुम्बासी पहिचान गर, तिनको व्यवस्थापन गर, त्यस पछाडि डोजर लाऊ। डोजर नलाऊ त कसैले पनि भन्ने थिएन होइन। तर यहाँ कस्तो भयो भन्दाखेरि अब बर्खामा पानी आइहाल्छ, खोलाले बगाइहाल्छ। हिजो सङ्कटको अवस्था थियो, त्यस कारणले हामीले यो सङ्कटग्रस्त क्षेत्रको मान्छेलाई चाहिँ लग्यौँ भन्ने तर्क चाहिँ नयाँ उत्पादन गर्यो। तर के देखिन्छ त, अन्तर्य चाहिँ के देखिन्छ त भन्दा हिजो हटाउनु खोजिएको थियो नि त।
त्यो हिजो महानगरमा अहिलेको प्रधानमन्त्री महानगरको प्रमुख हुँदा हटाउन चाहेको चाहना तत्कालको सङ्घीय सरकारले साथ नदिएको कारणले गर्दा अहिले प्राथमिकतामा उहाँले त्यो विषयलाई राख्नुभयो होइन। त्यसले होला क्षति त्यत्रो ठुलो भएन, जुन भयानक क्षति पो हुन्छ कि भन्ने अनुमान गरिएको थियो, त्यस्तो अवस्था भएन। तर राज्यको सेना नै परिचालित गरेर सुकुम्बासी बस्ती हटाउन प्रयोग गर्नुपर्ने गरेको अवस्था चाहिँ मलाई लाग्छ यो लोकतान्त्रिक प्रणालीमा त्यति शोभनीय तरिका होइन। अघि नै मैले भने भत्काएर होइन कि निर्माण गरेर भत्काउन सुरु गर्नुपर्छ। तर उहाँहरूलाई त 35 दिने सूचना नै दिएर तपाईँहरू हट्नुहोस् भन्दा पनि पहिलेदेखि हुन त यो उहाँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह हुनुहुन्छ, उहाँले त अगाडिदेखि नै यो प्रयास गरिराख्नु भएको थियो नि त। यो त सूचना दिएर ताकेदा गर्दाखेरि पनि अब नमानिसकेको अवस्थामा आएपछि अन्तिम चरणमा अब व्यवस्थापन त गर्नु पर्यो भन्ने कुरो पनि उहाँहरू बसेको भनेको गाडी पार्क गरेको अवस्था हो र। गाडी पार्क गरेको ठाउँमा ट्राफिकले प्रहरीले ल तपाईँ यो गाडी हटाउनुहोस् भनेर भन्न पायो, किनभने त्यसको निमित्त गन्तव्य छ, स्थान छ, कहाँसम्म जाने भन्ने कुराको जानकारी हुन्छ। तर बसोबासै जो सुकुम्बासी भएर गरेको छ त्यो मान्छेलाई तपाईँले 35 दिन अगाडि के 1 महिना 2 महिना 3 महिना अगाडि सूचना दिए पनि के हुन्छ भने उसले त त्यसको व्यवस्थापन गर्नुपर्छ नि त। व्यवस्थापन गर्नका निमित्त के सहयोग गर्नुभएको थियो त 35 दिन अगाडि? ल ठिक छ, जो वास्तविक सुकुम्बासी हुनुहुन्छ तपाईँहरूले 35 दिनभित्र छोडिदिनुपर्छ। त्यसका लागि तपाईँहरूले यो गर्नु होला, ल हामीले यो सहयोग गर्छौँ भनेर उहाँहरूले दिनुभएको थियो केही उपाय। विभिन्न भवनहरू चाहिँ पहिले निर्माणाधीन थियो, त्यो भवनहरूमा चाहिँ उहाँहरू गएर बस्नु भन्दा पनि नमानेपछि त यो अवस्था सिर्जना भयो भन्ने पनि तर्क छ नि। होइन, बस्नु भएन भनेदेखि अनि हटाउने कुरा ठिक हो, त्यही कुरा। तर अब होइन, यहाँ त के देखियो भने बस्नु भएन भन्ने मान्छे अघिल्लो मान्छे थियो, उसले सुकुम्बासीको त्यो आवास बेच्यो, नयाँ मान्छे नयाँ सुकुम्बासीलाई बेच्यो, त्यहाँ त व्यापार पनि रहेछ नि त। त्यो बेचेर बसेको मान्छेसँग त के भयो भन्दाखेरि अघिल्लोलाई उसले पैसा दिइहाल्यो, अब उसँग केही पनि छैन होइन। अनि त्यो ठाउँ कहाँ बनाइदिएको छ त्यो ठाउँ पनि यहाँनिर छ भनेर देखाइदिएको छैन। अब ऊ कसरी जान्छ त्यो 25 दिनभित्र होइन। यो सरकार गठन हुनुभन्दा अगाडि त मलाई लाग्छ सूचना दिएको पनि थिएन होला होइन। त्यही 13 गते आउँछ कुरो, 13 गते पहिलो निर्णय गर्दैखेरि यो सुकुम्बासी हटाउने निर्णय गर्नुभएको नि होइन होला सरकारबाट पनि। भनेपछि सरकारले पर्याप्त समय दिनुपर्छ, त्यो नदिइकन गरिएको कारणले गर्दाखेरि यसमा केही गम्भीर मानवीय र मानवाधिकार कानुनको आलोकबाट हेर्दा त्यसको नागरिकहरूको मानवाधिकार उल्लङ्घन भएको अवस्था छ। मानवाधिकारको कुरा गर्नुभयो हजुरले, विशेष गरेर अन्तर्राष्ट्रिय मानवाधिकार कानुन चाहिँ यसमा कुन चाहिँ आकर्षित भएको जस्तो देख्नु होइन। यसमा तपाईँले मानवाधिकार मात्रै होइन मौलिक हकको कुरा पनि यसमा जोडिएर हुन्छ। आवासको अधिकार छ, मौलिक हक भन्यो होइन। अब उहाँहरू जान सक्नु भएन होइन भने अदालतमा मलाई मेरो आवासको अधिकार छ, मलाई सुकुम्बासी बनाइएको छ, यहाँ खोलामा पनि बस्न दिएन, मलाई चाहिँ आवासको बन्दोबस्त गर्न नेपाल सरकारका नाममा परमादेश जारी गरिदिनुहोस् भनेर रिट निवेदन लिएर जानुभएको भए त यही अदालतले पनि के भन्नुपर्ने बाध्यता हुन्थ्यो भने त्यो मौलिक हकको प्रचलनको लागि यिनलाई बस्ने बन्दोबस्त चाहिँ गर भनेर भन्नुपर्ने हुन्छ नि त। मेरो यसमा तपाईँलाई म एउटा अनुभव सुनाइदिन्छु। यो चाहिँ कहिले भन्दाखेरि 72 पछाडि यो कोभिडको बेला भन्दा अगाडितिर कता हो, विराटनगर महानगरपालिकाले त्यहाँको उसको जग्गामा बसेका केही मान्छेहरूलाई, नगरपालिकाकै जग्गामा बसेका मान्छेहरूलाई हटाउने भएछ। हटाउने भएपछि अनि त्यसको विरुद्धमा उच्च अदालतमा त्यहाँ निवेदन पर्यो। निवेदन परेपछि एकजना त्यहाँको श्रीमानसँग अनौपचारिक रूपमा बाहिरै कतै भेट हुँदाखेरि त्यहाँ त्यस्तो समस्या छ भन्ने आएपछि मैले उहाँलाई एउटा चाहिँ गुडविल सजेसन राखेको थिएँ, सुझाव राखेको थिएँ। त्यो के भन्यो भने ठिक छ नगरपालिकामा बसेका छन् भने त बस्न त मिल्दैन, तर नगरपालिकाको पनि त दायित्व होला नि ती मान्छेहरूको बसोबासको ग्यारेन्टी गर्ने त। यो 3 तहको सरकारमा मौलिक हकको कार्यान्वयन चाहिँ सङ्घीय सरकारले मात्रै गर्नुपर्छ कार्यान्वयन भन्ने त छैन नि त। मौलिक हकको अधिकार नागरिकको नगरवासीको मौलिक हकको चाहिँ प्रत्याभूति गर्ने उसको जिम्मेवारी भएको हुनाले अब अदालतले आदेश नहटाऊ भन्न नसक्ने अवस्था भए पनि अर्को ठाउँमा बन्दोबस्त गरेर हटाऊ भन्नु चाहिँ पर्ने अवस्था हुन्छ होला भन्ने खालको मैले कुरा गरेको थिएँ। सम्भवतः पछि के भयो त्यो मैले त्यसको फलोअप गरिनँ होइन। त्यसैले उपायहरू हुन्छन्, त्यो उपायहरू गर्नुपर्छ। त्यो गर्नका निमित्त आवेश, उत्तेजना, आक्रोश, प्रतिशोधको भावनाबाट मुक्त रहनुपर्छ र साँच्चै म यो देश र जनताको सेवा गर्ने हुँ भन्ने भावनाका साथ
काम गरियो भनेदेखि राज्यमा काम गर्ने कुनै पनि न्यायपालिका कार्यपालिका व्यवस्थापिकामा काम गर्ने कुनै पनि अधिकारीका लागि उपाय निकाल्न नसकिने परिस्थिति चाहिँ छैन। अनि किन मौन बसेको? होइन, त्यो चाहिँ यसो हो, त्यो हामीसँग रकै शासकीय सोच छ के। मूल कुरै हामी जब राज्यको निकायमा सार्वजनिक सेवा प्रदायक भएर पुग्छौँ, पदमा पुग्छौँ, त्यो प्रधानमन्त्री होस् वा प्रधान न्यायाधीश होस् वा सभामुख होस्, उसले के ठान्छ भने आफूलाई शासक ठान्छ र अरूलाई प्रजा रैती ठान्छ क्या। यही नै हो समस्या भएको हाम्रो। यो मनोविज्ञानमा हामीले बदलाव नल्याइकन नेपालमा सामाजिक रूपान्तरण पनि हुँदैन, भ्रष्टाचारको अन्त्य पनि हुँदैन, सुशासन पनि आउँदैन। हजुरको कुरा एकदम जायज छ। अब म अर्को प्रसङ्गमा जान्छु। यो जेएनजी आन्दोलन भयो भाद्र 23 र 24 गते। हजुर, यो आन्दोलनको 23 गते र 24 गतेको घटनालाई तपाईँले पृथक तरिकाले हेर्नुपर्छ, यसमा मानव अधिकारको आलोकबाट पनि हेर्नुपर्ने स्थिति आउन सक्छ भन्ने कुरा, बाल अधिकारका कुराहरू पनि जोडिन्छ भन्ने कुरा गर्नुभएको थियो। हजुरले चाहिँ यो 23 र 24 गतेको घटनालाई अझै व्यापक दृष्टिकोणबाट कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, अब अहिले त अब कसो भन्नुपर्ने भयो भने भदौको त्यो घटनाको सन्दर्भबाट अहिले बागमतीमा धेरै पानी बगिसक्यो भन्नुपर्ने अवस्था आयो होइन। म अहिले पनि त्यतिखेरका पीडितहरूप्रति एकदम चाहिँ त्यो हार्दिक रूपले उहाँहरूप्रति श्रद्धा व्यक्त गर्छु। तर के हो भन्दाखेरि जो मान्छे 23 गते मारिए, ती मारिएका मान्छेहरू दोहोरो पीडितीकरणको शिकार भयो। अझै अलिकति यसलाई दोहोरो पीडितीकरण भनेको के हो भन्दाखेरि यतापट्टि पछाडि बस्नु भएको रहेछ होइन, सुर्याउने काम गर्नुभयो उहाँहरूले, इन्स्टिगेसन हामी भन्छौँ यो फौजदारी कानुनको भाषामा भन्दा होइन, के भने दुरुत्साहित गर्ने, तपाईँ जानुहोस् जानुहोस्, जुलुसमा जानुहोस्, युनिफर्ममा जानुहोस् भनेर उनीहरूलाई उकास्ने, त्यो उकास्ने काम गर्ने त मान्छे त पर्दा पछाडि थिए। वास्तविक कसुरदार त 23 गतेका ती हुन् नि त। तिनीहरूको बारेमा त खोजी नीति नै भएन, त्यो कार्की आयोगले पनि त्यो खोजी नीति प्रतिवेदनमा कहीँ केही उल्लेखै भएन। एउटा त्यो, दोस्रो 24 गतेको घटनामा चाहिँ तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने जुन कुरो छ नि, अनि सेना त त्यतिखेर नि थियो त, सुकुम्बासी उठाउने बेलामा सरकारले भन्दाखेरि जाँदो रहेछ, त्यतिखेर चाहिँ सरकारले भनेन चाहिँ यो बचाउ भनेर। सरकारै थिए त्यति बेला त। होइन, सरकार त 24 गते होइन, 24 गते बिहानसम्म त सरकार थियो नि त, प्रधानमन्त्री सरकारकै भागाभाग स्थिति थियो त्यो। सरकार भागाभाग भए पनि त सेना त भाग्नु हुँदैन थियो होला नि, यो देशको रक्षक त ऊ थियो भने। 24 गतेको घटना अझै पनि मलाई के लाग्छ भन्दाखेरि त्यो एकदम सुविचारित ढङ्गले गरिएको कार्यक्रम थियो। त्यहाँ जो पात्र दृश्यमा देखिए तिनै मात्र त्यसका जिम्मेवार मान्छेहरू होइनन्। अब यो त्यो कार्की आयोगले त्यो अनुसन्धान पनि गरेन र 24 गते त अब यसलाई चाहिँ ढाकछोपै गर्ने भन्ने गरेको भयो। र इतिहासमा म भन्दैछु, इतिहासमा तपाईँले हिजो कोत पर्व पढ्नु भएको छ, भण्डारखाल पर्व पढ्नु भएको छ, मकै पर्व पढ्नु भएको छ होइन, यस्ता। अनि त्यस पछाडि पञ्चायतकालमा गलैँचा काण्ड लगायतका काण्डहरूको इतिहासको जुन एउटा श्रृङ्खला छ, इतिहासले भदौ 24 गतेको त्यो घटनालाई पनि एउटा त्यस्तो काण्डको रूपमा चित्रण गर्ने छ। त्यही चित्रण भएर त्यो अभिलेखित हुने बाहेक 24 गतेका पीडितहरूले पनि न्याय पाउने म सम्भावना देख्दिनँ। किनभने मिनबहादुर गुरुङजीको क्षतिपूर्ति राज्यले देला जस्तो मलाई लाग्दैन। उहाँलाई त्यति अहिलेको राज्यले त, अहिलेको सरकारले त उहाँलाई त त्यतिखेरको कसुरदारै करार गर्ने गरेको मनोविज्ञान राख्छ भन्ने बुझ्छु म। त्यस कारणले त्यतिखेरका पीडितहरू जो मारिए, 24 गते पनि त थुप्रै मान्छे मर्या छन् नि होइन, तिनीहरूको कसैले पनि उत्तरदायित्व लिएन। यो चाहिँ एकदम दुःखद कुरा हो। 23 गते त हामी पनि आन्दोलनमा थियौँ। हामी आन्दोलनमा हुँदाखेरि त्यो 23 गते जुन हामी जस्ता युवाहरू मारिए, त्यो मारिसकेपछि त्यो 24 गतेको घटनाको चाहिँ त्यो परिणाम आउनुको चाहिँ मेजर कारण चाहिँ त्यो भन्ने छ नि त। अनि त्यो हिसाबले त अब त्यति बेला 24 गते कसले चाहिँ घटना घटायो अनि कति मान्छेहरू चाहिँ त्यहाँनिर सडकमा उत्रिए भनेर त्यो त अनुसन्धान गर्ने दायरा पनि त तपाईँको चाहिँ। सुन्नु न, 24 गतेको घटना 23 गतेको कारणको उत्पादन हो भनेर म त्यो निष्कर्षमा पुग्न सक्दिनँ। मेरो मानव अधिकारको ज्ञानले त्यो दिँदैन। के कारण किन दिँदैन भनेदेखि जसले गोली हानेको थियो 24 गते त्यो गोली हानेको मान्छेलाई त समाइएन, त्यसमाथि एट्याक गरिएन। त्यति मात्रै होइन, यो सरकार बनेपछि अभियोजन गर्दाखेरि पनि त्यो गोली चलाउने मान्छेलाई त मुद्दा नचलाउने निर्णय गरेर अब अहिले पछि त्यो के भने पीडितहरूले आक्रोश व्यक्त गर्छन् कि भनेर उनीहरू
लाई आँसु पुछाउने देखाउनको निमित्त उनीहरूको आँसु हामी तिमीहरूको पुछ्छौँ है भन्ने गरी देखाउनको निमित्त अहिले चाहिँ प्रेमराज कार्कीको संयोजकत्वमा अर्को एउटा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाएको छ। त्यसले पनि मलाई त्यत्रो धेरै परिणाम दिन्छ भन्ने म ठान्दिनँ। होला व्यक्तिगत रूपमा म प्रेमराज कार्की एकदम सक्षम मान्छे हो भन्ने तरिकाले बुझ्छु, तर के हो भन्दा उहाँ एक्लैले त गर्ने होइन त्यो काम। अनि प्रमाणहरू त पहिले नै नष्ट भइसकेका छन्। त्यसकारणले त्यो 23 गतेकै पनि जसले गोली चलायो उसले कानुन बमोजिम आदेश पाएर चलायो। कानुनको आदेश भनेको के हुन्छ भने भाइटल इन्स्टलेसनमा ऐनमा लेखिया हुन्छ। त्यसका लागि उसले गोली चलाउनलाई प्रधानमन्त्रीको आदेश पनि कुर्नु पर्दैन। त्यो त हाम्रो अपराध संहितामै के व्यवस्था रहेछ भने सार्वजनिक सम्पत्ति आगजनी भयो अथवा तोडफोड भयो भने चाहिँ त्यति बेला अब त्यो प्रोटेक्सनको लागि प्रहरीले त्यो काम गर्यो भने पनि त्यसलाई चाहिँ गोली ठोक्दाखेरि पनि केही पनि हुँदैन भन्ने खालको छ नि त। फेरि उसले आत्मरक्षा भन्ने चिज जुन हामी प्रयोग गर्छौँ नि फौजदारी कानुनमा पनि त्यसको प्रयोग हुन्छ। उसको आत्मरक्षाको परिभाषाभित्र 3टा चिज पर्छन्। एउटा अर्को मान्छेलाई जोगाउनु पर्ने अवस्था आयो भने सुरक्षाकर्मीले अर्को मान्छेलाई जोगाउनु पर्ने भयो भनेदेखि त्यो यदि उसले बल प्रयोग गर्यो शक्ति प्रयोग गर्यो गर्नुपर्ने अवस्था आयो भने त्यो ग्राह्य चाहिँ के हुन्छ भने बचाउ हुन्छ उसको अर्को मान्छेलाई बचाउन, अथवा उसले बचाउनु पर्ने कर्तव्य कानुनले उसलाई तोकेको कर्तव्य होइन। जस्तो भनौँ न पशुपतिनाथको मन्दिरको गेट भत्काउनु कोही गयो भने त्यो पशुपतिनाथको मन्दिर चाहिँ भौतिक चिज हो नि, तर पनि त्यो बचाउनका निमित्त उसले चाहिँ बल प्रयोग गर्नुपर्ने हुनसक्छ होइन। कानुनले त्यो कुरा निर्दिष्ट गरेको छ र कानुनले दिने हो आदेश सुरक्षाकर्मीलाई बल प्रयोग गर्न होइन। अधिकारीले भन्दा पनि कानुनले दिने हो। अधिकारीका मार्फत जाने भनेको कुरा चाहिँ के हो भन्दा जस्तो प्रमुख जिल्ला अधिकारीले दिने भन्ने कुरा चाहिँ के हो त भन्दा अलिकति बढी त्यो चाहिँ नागरिक दृष्टि पनि रहोस्। त्यो सुरक्षाकर्मीको एकहोरो सुरक्षा केन्द्रित चाहिँ बल प्रयोग हुने खतरालाई जोगाउनको निमित्त परिस्थितिलाई हेरेर मात्रै बुद्धिमत्तापूर्वक चाहिँ बल प्रयोग होस् भन्ने प्रयोजनको निमित्त त्यहाँ जस्तो त्यो स्थानीय प्रशासन ऐनले अपेक्षा गरेको पनि त्यो प्रयोजनको निमित्त प्रमुख जिल्ला अधिकारीले आदेश दिएपछि गोली चलाउने भन्ने खालका कुरा हुन् होइन। त्यो कारणले के छ भन्दा 23 गतेको घटनामा केही गोलीहरू यसै बचाउ प्राप्त छन्। उनीहरूलाई मुद्दा चलाउन नमिल्ने गरेको अवस्था छ होइन। त्यसमा शहादत प्राप्त भए ती मान्छेहरू त्यो अलग कुरा हो, तर उनीहरूको प्रस्तुति उपस्थिति आफै नै के थियो भन्दाखेरि कानुनको प्रतिकूल चाहिँ थियो। त्यस कारणले त्यसमा उनीहरूलाई छानबिन गर्नुपर्ने अवस्था त आउँदैन। तर ती मान्छेहरूलाई पनि त छानबिन नगरिकन त यकिनका साथ भन्न त सकिँदैन कसले चाहिँ कानुन बमोजिम चलायो कसले चाहिँ कानुन उल्लङ्घन गरेर चलायो। अब त्यसको छानबिन गरेर लिएर आउने अभिभारा अहिले अब त्यो नयाँ समिति हो कि के हो अब त्यसले लिएको छ। अब यसमा मैले तपाईँलाई भनिहालौँ न कार्की आयोग कानुनसम्मत तरिकाले काम गरेर अगाडि गयो, न अहिलेको अब यो कार्की समितिलाई कानुनसँग ढङ्गले हाम्रो कानुनमा टेकिएर फौजदारी कानुनको दायराभित्रबाट परिचालित गरिएको छ। नेपाल सरकारको निर्णयबाट गरिएको छ। सबै राजनीतिक छ त, कानुनी छँदै छैन। कानुनी काम हुनलाई त कानुनले भने बमोजिम गर्नु पर्यो नि। अपराध संहिताको अथवा चाहिँ फौजदारी कार्यविधि संहिताको फलानु दफा बमोजिम यो काम गर्ने भनेर अख्तियारी दिएछ र अहिलेको त्यो प्रेमराज कार्कीको समितिलाई दिएछ। छानबिन यो जाँचबुझ आयोग ऐन 2026ले त अब जाँचबुझ आयोग ऐन भनेको यस्तो गोस्वारा अवधारणा हो जसको प्रयोग चाहिँ अहिलेसम्म नेपालमा अभाव सिद्ध भएको छ। सबै जाँचबुझहरू जे जति भएका छन् त्यही ऐन अन्तर्गत भएका छन् र तिनीहरूको कुनैले पनि अहिलेसम्म एउटा चाहिँ युक्तिपूर्ण निकास दिएको अवस्था देखिँदैन। त्यो के कारण होला? अब त्यही त यो प्रजातन्त्रको सबैभन्दा यो के भने कालो पक्ष नै त्यही हुँदो रहेछ के। 26 सालमा पञ्चायतकालले बनाएको कानुन हो त्यो होइन। हामी स्थानीय प्रशासन 28 सालमा बनाएको कानुनबाट चल्ने। अनि त्यहाँबाट यो छानबिन जाँचबुझ गर्ने कुरा पञ्चायतको थियो। अब यो बिचमा जाँचबुझमा के परिवर्तन आयो त भन्दा तपाईँको अभिलेखीकरणका पद्धतिहरू थुप्रै बदलिए। अहिले अनुसन्धानका पद्धतिहरू नै चाहिँ परिमार्जित भए। अहिलेको विज्ञान प्रविधिको प्रयोग सूचना प्रविधिको प्रयोगको प्रणाली धेरैतिर गयो। अहिलेसम्म तपाईँले भनौँ न यो विधि विज्ञानको विकास यति माथि पुगिसक्यो।
हामी चाहिँ के गर्दैछौँ भन्दा 27-28 सालको विधि विज्ञानको धरातलमा बनेको कानुनलाई समातेर अगाडि बढिरहेको छ। विधि विज्ञान प्रयोगशाला पनि तपाईँको त नेपालमा लगभग 2वटा प्रदेश स्तरमा केही छन्। अब तिनीहरूले पनि गर्न सक्ने होइन, प्रयोगशालाले त के गर्नु र, त्यसको त प्रक्रिया हुनु पर्यो। जस्तो भनौँ न, हाम्रो अपराध अनुसन्धानमै म के समस्या 23कै घटनामा त्यत्रो घटना त घट्यो नि त। 24को घटनामा त्यत्रो घटना घट्यो, जल्यो होला, त्यहाँबाट भएका खरानी हुन्छन् होला, त्यो त तत्काल रसायन पनि प्रयोग गरेर हुन सक्छन्। कानुनले के भन्छ भन्दा त्यस्तो घटना भएको ठाउँलाई सुरक्षित गर भन्छ नि त। त्यो त देखिएन नि त। त्यो त के अरे फौजदारी कार्यविधि संहिताले के भन्छ भने त्यस्तो वारदात भएको ठाउँलाई पहिले सुरक्षित राख है भन्छ होइन, प्रहरीलाई सूचना प्राप्त गरेपछि। नेपाल प्रहरी कहाँ गयो, सशस्त्र प्रहरी कहाँ गयो, त्यतिखेर त्यो वारदात स्थल त सुरक्षित गर्न नसक्ने प्रहरी प्रशासनले गरेको अनुसन्धान कति प्रभावकारी हुन्छ होला। अब उसलाई दिनुपर्ने स्रोतको बारेमा कुरा हो। अनुसन्धानको स्रोत उपलब्ध गराउनको निमित्त सरकारले कति दिएको छ त अहिले? अब अहिले नै पनि त अपराध अनुसन्धानको सिलसिलामा आएको छ नि त। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। जस्तो अहिलेको महान्यायाधिवक्ताले एउटा निर्णय गर्नुभएको छ अस्ति, त्यो के हो भन्दा पीडितको चाहिँ परीक्षणको शुल्क चाहिँ अब पीडितलाई नभराउने भनेर। जब 75 सालमा हामीले अपराध पीडित संरक्षण ऐन ल्याएको छौँ र त्यो सबै कुरा दिने, त्यति मात्र होइन क्षतिपूर्ति पनि दिलाइदिने, राहत पनि दिने, अन्तरिम राहत दिने भन्ने कानुनमा व्यवस्था कार्यान्वयन नै गर्नुहुन्न उहाँ कानुनमा लेखिएको कुराहरू। किनभने हाम्रो प्रचलन नै छैन। अब म अघिकै ठाउँमा पुगेँ, हाम्रो प्रचलन परम्परा नै छैन नि त। प्रचलन र परम्पराले यदि कानुनलाई उछिन्ने हो भने त्यहाँ न्याय सम्भव हुँदैन। अब अहिलेको महान्यायाधिवक्ताले गरेको त्यो अहिलेको जुन परिपत्र छ, त्यो परिपत्र चाहिँ के छ भन्दाखेरि त्यो अर्थमा पीडित मैत्री परिपत्र एउटा आएको मैले पाएको छु। त्यसैले गर्न चाह्यो भने गर्ने ठाउँहरू त छन्। अब त्यो कसरी बुझेर गर्नुहुन्छ, कति बुझेर गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ राज्यका अधिकारीहरूले। एकदम हजुरले कुराहरू उठाउँदै भन्नुभएको छ कि अब यो जाँचबुझ आएको प्रतिवेदन आयो नि, त्यो प्रतिवेदन आफैमा त्यो वास्तविक प्रतिवेदन हो होइन भन्ने कुरो पत्ता लगाउन सकिएको अवस्था छैन। कतिपय प्रतिवेदनहरू त तपाईँको लुकाएरै राख्ने परम्परा छ हाम्रोमा। त्यो प्रतिवेदनमाथि मेरो टिप्पणी छैन, किनभने मैले अर्कै भीमार्जुन आचार्यको टिप्पणी नै त्यसमा चाहिँ पर्याप्त देखेको छु होइन। त्यो चाहिँ अब गाईको निबन्ध लेख्दाखेरि गधाको निबन्ध बन्न पुगेको खालको प्रतिवेदन भयो भन्ने खालको उहाँको जुन टिप्पणी छ, त्यसैले यो कुरालाई प्रष्ट गर्छ होइन। कति त्यहाँ चाहिँ सक्षमतापूर्वक काम भयो अथवा चाहिँ त्यो प्रतिवेदनमा आफ्नो क्षेत्राधिकार कति हो भन्ने बारेमा त्यो आयोग कति सचेत थियो भन्ने जस्ता विषयवस्तुहरू त्यहाँ प्रशस्त देखिन्छन्। हेर्नुहोस् होइन, अहिले पनि त्यो त्यही प्रतिवेदनले उठाएका केही विषयहरूलाई लिएर राज्यले चाहिँ दपेटिराखेको छ होइन। लेखापढी व्यवसायी भनेको कानुन बमोजिम इजाजत लिएर लेख्ने, निवेदनहरू लेख्ने, लिखतहरू माल अड्डामा लिएर त्यसको चाहिँ पारित गराउन प्रक्रियामा लाग्ने व्यावसायिक मान्छेहरू हुन्। तिनलाई अहिले के गरिरहेछ सरकारले? दपेटेको छ नि, खेदेको छ, बिचौलिया भए अरे तिनीहरूलाई भित्र मालपोत कार्यालयमा प्रवेश निषेध गरिरहेछ। हेर्नुहोस्, होइन त्यो त म पनि आफै एउटा भुक्तभोगी मान्छे हो। यो चाहिँ लेखापढी व्यवसायको एक्सेस चाहिँ त्यो मालपोत कार्यालयमा कस्तोसम्म हुँदो रहेछ, फाइलसम्म चाहिँ कतिको पहुँच पुग्दो रहेछ भन्ने कुरो यो मैले पनि अनुभव गरेको छु सर। एक हिसाबले यो अब व्यवसायीको नाममा त्यहाँ कालो धन्दा गर्नेहरू पनि त्यहाँभित्र धेरै छन् बिचौलिया तन्त्रकै रूपमा। अब यसलाई त एक तरिकाले नियन्त्रण गर्न खोजे त एक हिसाबले राम्रो पनि होला, तर अब कानुनी विषयवस्तु हो, अब कुन प्रक्रियाबाट गयो भन्ने कुरामा चाहिँ अलिक प्रब्लम हुन्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने लेखापढी व्यवसायी यदि व्यावसायिक रूपमा इजाजत लिएर राज्यका लागि हामी काम गर्छौँ है, यो हाम्रो पेसाको रूपमा हामी यो काम गर्छौँ है भनेर आफ्नो सीमाभित्र रहेर बसेका छन् भने तिनलाई दपेट्नुपर्ने केही जरुरी छैन। अब बाँकी के रह्यो भन्दाखेरि कर्मचारीलाई उनीहरूले अनुचित ढङ्गले प्रभाव पार्छन् भने त तपाईँ भ्रष्टाचार सम्बन्धी ऐन छैन भने कर्मचारीलाई उनीहरूले घुस दिएर त्यहाँको काम पट्याउँछन्, बिगार्छन् भने त त्यो कर्मचारीलाई पनि कारवाही गर्नु पर्यो, यो चाहिँ लेखापढी व्यवसायीलाई पनि कारवाही गर्नु पर्यो नि त। घुस दिने र खाने दुइटै त दोषी हुन्छन् नि, किन कारवाही हुँदैन त? त्यो त यो प्रकाशमै आउँदैन भन्ने कुरो पनि छ होइन। त्यस्तो त हुँदैन नि त। अपराध भन्ने चिज त के हुनु पर्यो भने राज्यले दुईवटा तरिकाले अपराधको जानकारी लिन्छ। एउटा पीडितले सूचना दिएर, अर्को राज्य संयन्त्र आफैले खोजेर
अपराध अनुसन्धान गर्ने भनेको जस्तो प्रहरीले गर्ने अपराध अनुसन्धान अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धान भनेको चाहिँ के हो त भन्दा त्यो त उहाँहरूले आफ्नो इनिसिएसनमा गर्नु पर्यो, आफ्नो पहलमा गर्नु पर्यो नि। उहाँहरू त्यो नगर्ने, जाहेरी दरखास्त आए पछाडि मात्रै चाहिँ मुद्दाको कारबाही अगाडि बढाउने अनुसन्धान गर्ने, त्यतिखेरसम्ममा अघि प्रमाण जति चाहिँ नष्ट भइसकेका हुन्छन्। हाम्रो समस्या हो त्यहाँनिर छ। नेपाल पुलिसलाई त्यो ढङ्गले सच्याउनको निमित्त अहिलेको सरकार लागेको छ र? अहिलेको सरकार त्यो ढङ्गले गएको छ र? तपाईँ हाम्रो अगाडि छ नि त। के भने नेपाल प्रहरी पनि के भन्छ, हाम्रो यो ड्रेस चाहिँ उसको यो धान गोदाममा काम गर्नेहरूको जतिको पनि भएन भन्छ। धान गोदामका काम गर्ने मान्छेको चाहिँ मानव मर्यादा छैन, उसले चाहिँ राम्रो पोसाक लाउनु पर्दैन, त्योसँग तुलना गर्ने हो। कानुन पढेको भन्ने कुरा आउँछ। अब फेरि हाम्रो चाहिँ आइजिपी साहबहरूको कुरा आउँदाखेरि उहाँ त कानुनमा पनि स्नातकोत्तर गरेको भन्ने खालको कुरा आउँछ। कहाँ पढाउँछन् त्यस्तो कानुन, म चाहिँ बुझ्दिनँ। मैले बुझेको मानव अधिकारको दृष्टिले भन्ने हो भने त सबै नागरिक बराबर हुन् होइन। ठिक छ, बलियो भएन, बलियो बनाउने चाहियो, त्यो चाहिँ भन्न मिल्थ्यो कि होइन। यस्ता कुराहरू थुप्रै छन् हाम्रा राज्यका अधिकारीहरू कहाँ बसेर बाहिर भन्दाखेरि हामी सबै समान हौँ भन्ने, तर त्यहाँ गइसकेपछि म त शासक हुँ तिमी शासित हौ भन्ने ढङ्गले प्रस्तुत हुने। त्यही कारणले गर्दाखेरि हो पूर्व प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीहरूलाई यत्रो धेरै चाहिँ सुरक्षा आदि इत्यादिका चिजहरू चाहिएको किन चाहियो? एउटा नेपाली नागरिकलाई चाहिने जति सुरक्षा न हो चाहिने? किनभने उहाँहरू अहिले आम नेपाली नागरिक बराबरकै मान्छे त हो नि। हिजो त्यहाँ जाँदाखेरि पनि उहाँ नागरिकभन्दा माथिल्लो हैसियत लिएर जानुभएको थिएन होला, औपचारिक रूपमा भित्र राख्नु भएको थियो होला, तर बाहिर त उहाँहरूले भन्दाखेरि म पनि तपाईँहरू जस्तै आम नेपाली दाजुभाइ दिदीबहिनी नै भनेरै जानुभयो नि त प्रधानमन्त्री हुँदाखेरि होइन। त्यहाँबाट यता फर्केर आउँदा पनि के फरक परेको छ त? उहाँको नागरिक हैसियतमा त उहाँको न तल हुन्छ न माथि हुन्छ नि त। तर उहाँहरूले के गर्नुहुन्छ भन्दा आफूलाई शासक ठान्नुहुन्छ, अरूलाई रैती ठान्नुहुन्छ। त्यही समस्या अहिले देखिएको। अब अहिलेको प्रधानमन्त्रीले कम्तीमा हामीलाई रैती नै चाहिँ ठानिहाल्नु भएको छैन होइन, आम नेपालीलाई नै चाहिँ रैती चाहिँ ठान्नु भएको छैन। अब सुकुम्बासीसम्मलाई चाहिँ वास्तविक सुकुम्बासीहरूसम्मलाई चाहिँ उहाँले पनि अलिकति रैती नै ठानेको जस्तो देखियो। त्यो चाहिँ अब छानबिनकै पाटो होला होइन कतिपय। तर अब म फेरि यहाँ के भन्छु भन्दाखेरि जो नक्कली बनावटी सुकुम्बासीहरू छन् नि, जसको 7 तल्ला घर रहेछ अरे भन्ने, तिनीहरूलाई उहाँले कारबाहीको दायरामा ल्याउनु भएन भने उहाँलाई त्यो वास्तविक सुकुम्बासीको आँसुले पोल्छ। हामी त अब यो चाहिँ आस्तिक मूल्य मान्यता बोक्ने समाजका हौँ, उहाँहरूको आँसुले पोल्छ। त्यसमा चाहिँ उहाँहरू सावधान रहनुपर्छ। यो छानबिन आयोगको प्रतिवेदनकै विषयमा म अलिकति जाँदै थिएँ। छानबिन आयोगको प्रतिवेदनले के सिफारिस गरेछ भन्दाखेरि यो पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ तपाईँको चाहिँ लापरवाही र हेलचक्राइमा चाहिँ सजायको लागि सिफारिस गरेको छ। यो फौजदारी कानुन र न्यायसङ्गत तरिकाले कतिको मेल खान्छ? होइन, अब त्यो एउटा कसरुमा दुईटा प्रोभिजन कसरी आकर्षित हुन्छ? त्यसमा चाहिँ म विश्वविद्यालयहरूलाई पनि दोषी देख्छु। हाम्रा विश्वविद्यालयहरूले कानुन स्नातक र कानुन स्नातकोत्तर दुईटा तहमा फौजदारी कानुन फौजदारी न्यायको पठन पाठन गरेका छन् शैक्षिक प्रतिष्ठानहरूले। कहाँ कसले पढाएकामा पढेर आउनुभयो हो त्यो यो छानबिन आयोगमा आउने पदाधिकारी, ह्युमन राइटको, पुलिसको पनि हुनुहुन्थ्यो त्यहाँ होइन। अब गौरी बहादुर त आफै सरकारी वकिल हुँदै उच्च अदालतको न्यायाधीश भएको मान्छे, उहाँहरूले कुन पाठमा पढ्नु भएको थियो? मैले त अहिलेसम्म म माधव प्रसाद आचार्यको विद्यार्थी हुँ, माधव सरले पढाएका सबै कुराहरू मेरो स्मरणमा छन्। नेग्लिजेन्स, लापरवाही, रेकलेसनेस जस्ता चाहिँ ती अपराधका तत्त्वहरू वर्गहरू केमा पर्छन् त भन्दा ती मनसाय तत्त्वका रूपमा पर्छन्। मनसायपट्टिको मनको उसको अवस्था के हो भन्ने कुरा, त्यो कुरा मनसायको परीक्षण तब गरिन्छ जब उसको कार्यतत्त्वको चाहिँ विवेचना गरिन्छ। उसले गरेको कार्य आउनुपर्छ होइन। गोली त कसले हाने हो? गोली त केपी ओलीले हाने, रमेश लेखकले त गोली नै त हाने होइन होला नि त। गोली हानेको भनेर प्रश्न उठेको मान्छेको बारेमा, त्यो कार्यतत्त्वको बारेमा कुनै टिका टिप्पणी नै छैन। अब लापरवाही भयो, हेलचेक्राइ भयो भन्ने ढङ्गले त्यो चाहिँ दुईजनालाई अभियोजन गर्ने गरी जुन
काम गर्यो। त्यो त एक हिसाबले के थियो भन्दाखेरि अत्यन्तै त्यो फौजदारी कानुनको अज्ञानताको पराकाष्ठा थियो। म यो चाहिँ एकदम किटानीपूर्वक भन्न सक्छु। मैले अमेरिकाको फौजदारी कानुनी प्रणाली पनि हेरेको छु, बेलायतको पनि हेरेको छु, अस्ट्रेलियाको पनि हेरेको छु। सबैतिरका फौजदारी कानुन प्रणालीहरूलाई हेर्दा के निष्कर्षमा पुग्न सकिन्छ भने जहिलेसम्म कार्यतत्त्व भनेको एक्टस रियस र मेन्स एरिया दुईटा चिज एकैचोटि भएको अवस्था स्थापना हुँदैन, त्यस्तो अवस्थामा उसलाई अपराधी करार गर्न सकिने गरेको अवस्था आउँदैन। भनेपछि के गर्नु पर्थ्यो? अब 23 गते त त्यत्रो मान्छे मारेको चाहिँ स्टेट रेस्पोन्सिबिलिटी पनि होला त्यति बेला। अब त्यो गोली लागेर मान्छे मारिएका विषयमा कमान्ड रेस्पोन्सिबिलिटी पनि कुरा आउला, त्यो समावेशी दायित्व प्रधानमन्त्रीको पनि आउला। तर त्यो आउँदा उठान हुनुपर्ने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि पहिले त गोली हान्ने मान्छेले गोली कसका आदेशले हानेको हो कि कानुनले भने अनुसार त्यो भाइटल इन्स्टलेसन होइन चाहिँ तोडफोड गर्न आयो, त्यसलाई बचाउनका लागि हान्नुपर्ने अवस्था आयो। उसले के भन्छ त? त्यसको सुनवाई नै नगरिकन तपाईँ कसरी यसले चाहिँ लापरवाही गरेको रहेछ भन्ने निष्कर्षमा पुग्नुहुन्छ? उहाँहरूले कतिजना प्रहरीलाई भेटेर त्यो विषयमा विवरण लिनुभएको छ र त्यो विषयमा त्यो रिपोर्टमा लेख्नु भएको छ त भन्दा त्यो कुरो त केही पनि छैन। फेरि राज्य त चुकेकै हो नि। अब परदायित्वको कुरो पनि आउला, भिकारियस लायबिलिटी होइन हुन्छ, त्यो सबै थोक हुन्छ। तर के हुनु पर्यो भने पहिले त त्यसको धरातल त स्थापित हुनु पर्यो नि त। धरातल नै स्थापित भएको छैन। यदि धरातलै स्थापित भएको भए जस्तै अब केपी ओली र रमेश लेखकलाई तपाईँको विचारमा चाहिँ कस्तो खालको कारबाहीको सिफारिस गर्नु पर्छ? अब तपाईँको मानव अधिकार र फौजदारी न्यायको चाहिँ दृष्टिले के देख्छ यो विषयमा? त्यसमा बडो प्रश्न छ। उहाँहरूलाई यो एउटा अपूर्ण अपराधको पाटोपट्टिबाट के हुन्छ भन्दा त्यसको तयारी हुन्छ, एटेम्प्ट हुन्छ होइन, प्रयत्न हुन्छ अथवा उद्योग हुन्छ, वा त्यो उद्योग चाहिँ पूर्णतामा जान्छ भन्ने कुरा तपाईँले पनि कानुनमा पढ्नु भएको छ होइन। उद्योग भनेको चिज अलि फरक हो होइन। अब पूर्ण अपराधको रूपमा चाहिँ तपाईँले यदि अभियोजन गर्ने हो भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो अघि मैले भनेको पहिली वस्तुगत तथ्य, वास्तविकता, एक्टस रियस कार्यतत्त्व तपाईँले पहिले स्थापित गर्नुपर्छ। त्यो कार्यतत्त्व र यो मनसाय तत्त्व दुईटा चिज सँगसँगै हिँडेको कन्करेन्सी भनिन्छ त्यसको प्रिन्सिपल, सबहन भएको छ त्यो दुईटै चिज भने अब तपाईँले के भने कम्प्लिट क्राइममा मुद्दा चलाउनुहुन्छ होइन। अब होइन, आदेश उसले दिएको थियो, परैबाट दिएको थियो, कम्प्लिट चाहिँ यहाँ अर्कै भएको छ भनेपछि त्यो अपराध गर्नका निमित्त तयारीको सन्दर्भमा उसले दिएको आदेशलाई हेर्ने चाहिँ फेरि के हुन्छ भन्दाखेरि अर्को चाहिँ लेन्सबाट त्यसलाई हेरिन्छ। त्यसैले त्यो एकै ठाउँमा जम्मैलाई मुसेर हेर्ने जुन काम गर्यो त्यो आयोगले, त्यहीँनिर त्यो गलत भएको थियो। त्यही कारणले गर्दा त सर्वोच्च अदालतले होइन तिमीहरू थुनामा चाहिँ नराख भन्नुपर्ने अवस्था आयो त होइन भने त तपाईँको चाहिँ 3 वर्षभन्दा बढी कैद सजाय हुने मागदाबी लिएर ऊ जाने पक्षमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ भनेको छ। अब अनुसन्धान अहिलेसम्म कम्प्लिट पनि भएको देखिँदैन होइन। कहिले कम्प्लिट हुने हो यो अनुसन्धान? अनि मुद्दा कहिले चल्ने हो? त्यो मुद्दा अभियोग पत्र अदालतमा गएर उनीहरू विरुद्धका उनीहरूका के दायित्व हुन्छन्, आपराधिक दायित्व के वहन गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारको तर्फबाट सरकारी वकिलले अभियोग पत्र लिएर अभियोग पत्र जिल्ला अदालतमा दाखिल नभइकन मैले अहिले उनलाई यस्तो कारबाही हुनु न्यायसङ्गत हुन्थ्यो, यसो गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ आउँदैन। यो आयोगकै प्रतिवेदनलाई जाहेरीकै रूपमा लिन मिल्ने भन्ने पनि विगतका नजिरहरू रहेछन् नि त। आयोगको प्रतिवेदनलाई जाहेरीको रूपमा एउटा मान्न सकिन्छ भन्ने हिसाबमा यस्तो कुरो के हो भने अनुसन्धान गर्ने प्रयोजनको निमित्त तपाईँले जाहेरी नै कुरेर बस्नु पर्दैन। नेपाल प्रहरीलाई 23 गतेकै घटनाको सन्दर्भमा भन्नुहुन्छ भने त मैले पनि हेरिदिएको छु होइन। एउटा जाहेरी त 25-26 गते नै चाहिँ जिल्ला प्रहरी कार्यालयमा लिएर जाँदाखेरि त्यहाँको अधिकृतले त्यो जाहेरी दरखास्त इन्कार गर्नुभएको छ। त्यही बानेश्वरमा प्रदर्शन गर्ने विद्यार्थीहरूमध्येकै एकजना मान्छेले त्यो त्यहाँ देखेको घटना देखेको आधारमा उसले होइन त्यहाँ प्रहरीहरूलाई पनि उसले त्यो जाहेरीमा
उल्लेख गरेको छ। अब सबैको नाम मलाई आउने भएन भन्ने ढङ्गले प्रधानमन्त्री, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी सबैलाई कसुरदारको रूपमा राखेर जाहेरी दरखास्त लिएर गएको छ। तर त्यो जाहेरी त अहिले कहाँ छ कहाँ छैन थाहै छैन नि त। राज्य त्यसरी चल्या छ। अनि राज्य थिएन त्यो दिन यो मुलुकमा। 27 गतेसम्म, 23 गतेदेखि 27 गतेसम्म यो देशमा राज्य भन्ने चिजै थिएन। उही बाहिरबाट आक्रमण नभएको कारणले गर्दा हामी जोगिया मात्रै हो, हाम्रो राज्य थिएन। यो एकदम यकिनका साथ भन्न सकिन्छ। हुन्छ सर, यो विषयलाई पनि अब यहीँ बिट मारौँ। अब नयाँ विषयमा जाउँ। अब अलिकति फौजदारी न्याय प्रणालीको विषयमा अलिकति अब म प्रवेश गर्न चाहन्छु। फौजदारी न्याय प्रणालीमा चाहिँ अहिले नेपालमा विभिन्न समस्या देखिएका छन्। जस्तै यो क्षतिपूर्ति पाउनुपर्ने अवस्थाका कुराहरू छन्। जब चाहिँ कुनै अभियुक्तले चाहिँ भोलि मुद्दा चलाएपछि दुई तहको अदालतले चाहिँ तपाईँको चाहिँ के अरे दोषी ठहर गरिदियो, तर पछि सर्वोच्च अदालतले निर्दोष ठहर गरेको अवस्थामा चाहिँ तपाईँको त्यो बिचको टाइममा निर्दोष ठहर गर्दाखेरि त्यो अपराध गरिसकेपछि त्यो टाइम हुन्छ नि, जेल अवधि भुक्तानी गर्ने समय नागिसकेपछि अथवा निर्दोष भएको अवस्थामा त्यो उसले पाउने अब त्यो त एउटा अन्याय नै हुन्छ नि त। त्यसले गर्दाखेरि त अब जुन हुनुपर्ने थियो अब न्याय त भएन त्यहाँनिर। त्यो अवस्थामा क्षतिपूर्ति दिनुपर्ने कानुन त त्यति नेपालमा सान्दर्भिक छ जस्तो लाग्दैन। यसलाई चाहिँ कसरी हेर्नुभयो हजुरले? होइन, यस्तो छ, यसमा चाहिँ पहिले अब त्यो थुनामा परेको, बेरिजसँग थुनिएको वा चाहिँ गैर कानुनी थुनामा राखिएको लामो अवधि चाहिँ उसको स्वतन्त्रताको हरण भएको क्षतिपूर्ति उसले कसरी पाउनुपर्छ भन्ने बारेमा पनि यो सम्भवतः यो सञ्चार माध्यममा जाने सन्दर्भमा म अहिले भन्दैछु। पहिलो हाम्रो समस्या चाहिँ पीडितको पहिचान नै हुँदैन, अपराधको पीडितको पहिचान हुँदैन। अघि हामीले जुन सुकुम्बासीलाई बनावटी सुकुम्बासी भन्यौँ नि, धेरै त बनावटी सुकुम्बासी आउँछन्। यो मैले भने के अरे बनावटी अपराध पीडित आउँछन्, यो मैले भने होइन। यो अपराध शास्त्र फौजदार यो पीडित न्यायशास्त्रका थुप्रै शास्त्रीहरूले पहिले अनुसन्धान अध्ययन गरेर निकालेको निचोड भन्दैछु है मैले। दोस्रो कुरा, अपराध अनुसन्धानमा पीडितको परीक्षण हुनुपर्छ, उसको जाँच हुनुपर्छ, वास्तविक पीडित हो कि होइन भन्ने कुरा यकिन गर्नुपर्छ भन्ने चिजमा हाम्रो अनुसन्धान प्रणालीले अहिलेसम्म यो विषयलाई सम्बोधन नै गरेको छैन। दोस्रो समस्या, सुधार गर्नुपर्ने ठाउँ त्यहाँनिरबाट छ। अब तेस्रो आयो प्रतिवादी, अभियोग लागेको अभियुक्त वा शङ्का गरिएको व्यक्ति होइन। हाम्रोमा त शङ्कित, अभियुक्त र कसुरदार तिनटै एउटै हो, अपराधी करार भइहाल्छ। हो शङ्का गरिदियो कि अपराधी भयो, अनि प्रहरीले पक्राउ गरेपछि त्यत्तिकै किन पक्रिन्थ्यो त, अपराध गरेको रहेछ भन्छ समाजले। दोस्रोचोटि ऊ फेरि के भने क्रिमिनलाइज हुन्छ। तेस्रोचोटि अदालतले थुनामा पठाएपछि हुन्छ। अनुसन्धानका लागि यसलाई थुनामा पठाउनुपर्छ भनेपछि तीनचोटि त राज्य संयन्त्रभित्रैबाट उसलाई के गरिन्छ भन्दाखेरि क्रिमिनलाइज गरिन्छ, अपराधीकृत गरिन्छ के। अनि अब ऊ त्यहाँबाट निक्ल्यो, पछि निक्ल्यो, निर्दोष भएर निक्ल्यो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ समाजले त उसलाई त त्यही अपराधीकै रूपमा हेर्ने गर्छ। त्यसकारण पहिले सच्याउनु पर्ने अपराध अनुसन्धानमा छ। त्यो अपराध अनुसन्धान गर्दा निर्दोष मान्छे यदि फसेछ भने त्यसलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने बारेमा क्षतिपूर्तिको व्यवस्था पनि हाम्रो फौजदारी कानुनमा व्यवस्थित गर्नुपर्छ, सामान्य कानुनको रूपमा गर्नुपर्छ। अनि अपराध पीडित संरक्षण ऐनमा भएको व्यवस्था र यो चाहिँ फौजदारी कार्यविधि संहितामा भएको व्यवस्थालाई एकीकृत गरेर अब एकै ठाउँमा राख्नुपर्छ। अहिले चाहिँ के भएको छ भन्दा त्यो क्षतिपूर्ति ऐन अन्तर्गत यो पीडित संरक्षण ऐन अन्तर्गत चाहिँ जम्मा जम्मी दुईवटा विषयमा मात्रै चाहिँ हाम्रो अनुसन्धान र अभियोजन अधिकारीहरू चाहिँ क्रियाशील हुन्छन्। एउटा कसुरदारलाई त्यो एउटा कोषमा लेबी तिराउने भन्छ होइन, सजायको पनि शुल्क के, जेलमा बसेको छ, कैदमा बसेको छ, त्यो कैदमा बसे बापत पनि उसले त्यसको मूल्य तिर्नुपर्छ भन्ने गरेको व्यवस्था छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन हो। किनभने फौजदारी कानुनमा के हुन्छ भने फौजदारी कानुनले नै त्यो कसुर हो र त्यो कसुरमा सजाय तोकेको हुनुपर्छ होइन। जस्तो क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा कानुनले तोकेको छ, त्यस कारणले क्षतिपूर्ति आफै सजाय हो। अदालतले तिर भनेको तिरेन भनेदेखि अब तिर्न नसकेको अवस्थामा त्यो कैदमा परिणत हुने कुरा आफ्नो ठाउँमा छ। तर क्षतिपूर्ति त्यो राहत कोषमा पैसा नबुझाएको कारणले गर्दा पनि के भने उसले चाहिँ जेलमा बस्नुपर्ने, अरू अवधि बस्नुपर्ने गरेको जुन ज्यादतीपूर्ण एउटा व्यवस्था छ त्यो सच्याउनु जरुरी छ होइन। त्यो नसच्याइकन चाहिँ हामी फौजदारी न्यायलाई स्वच्छ पारदर्शी बनाउन सक्दैनौँ।
यो पक्ष के अब कसले गर्ने हो त भन्दाखेरि यो चाहिँ त्यो संहिताको पुनरावलोकन गर्नुपर्छ। पुनरावलोकन गरेर कानुन मन्त्रीले संसदमा यसको चाहिँ संशोधन लिएर जानुपर्छ हैन। अब हाम्रो यो जमानत सम्बन्धी समस्या पनि त्यस्तै चर्को छ, त्यसमा पनि अब चाहिँ विचार गर्नुपर्ने अवस्था छ। त्यो जमानत सम्बन्धी व्यवस्थाहरूलाई पनि कसरी गैर हिरासतीय बनाउँदै लिएर जाने हैन। हाम्रो चाहिँ अहिले चाहिँ जम्माजम्मी धरौटी, पैसा राख्न सक्नेले धरौटी राख्ने, नभए पैसा नहुने चाहिँ जेल जाने भन्ने खालको छ नि। अब थुप्रै विकल्पहरू छन् हैन। स्थान हद तोक्न सकिएला, उनीहरूको के अरे चाहिँ भनौँ न सरकारी कागजहरू चाहिँ जफतमा राख्न सकिएला, धनीपुर चाहिँ रोक्का राखिदिन सक्ने भयो अदालतले, ट्रान्ज्याक्सन चाहिँ रोकिदिनु त सक्यो नि हैन। हो त्यो गरेर पनि त के गर्न सकिन्छ भन्दा उसलाई तारिकमा छोडिदिन सकिने अवस्था हुनसक्छ। तर त्यो विकल्पको बारेमा, त्यो जनताले त्यो सेवा प्राप्त गरोस् भन्ने बारेमा कुनै विधायकहरूलाई चिन्तै छैन यार। उनका निर्वाचन क्षेत्रमा के विकास लिएर जाने भन्ने त्यो पञ्चायतकालीन मनोरोग बोकेर आउनु भएको छ। राष्ट्रिय पञ्चायतको सदस्यभन्दा के पनि फरक हुनुहुन्न, अहिले राष्ट्रपाबाटै जितेर जाने भने। त्यसकारणले विधायकहरूमा फौजदारी कानुनलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चेतना नआइकन, किनभने विधायन नै प्रधान विषयवस्तु बन्छ, उहाँहरूले पहल नगरिकन यो फौजदारी न्याय प्रणालीमा न तपाईँले अघि भनेको जस्तो गैर कानुनी रूपमा लामो अवधि थुनामा बस्नु परेको र त्यो स्वतन्त्रता हरण भएको मान्छेले कुनै क्षतिपूर्ति प्राप्त गर्छ, त्यो त एकदम ठुलो अन्याय हो नि। यसलाई मानवाधिकारको दृष्टिले हेर्दाखेरि त के भने त्यो त तपाईँले दिनै सक्नुहुन्न नि। तपाईँले कुनै मान्छेलाई 5 वर्ष जेलमा राख्नुभयो भने उसको त्यो 5 वर्षको स्वतन्त्रता तपाईँ त्योभन्दा पछाडि कुनै हालतले फिर्ता गर्न सक्नुहुन्छ? 36 वर्षको एउटा मान्छेलाई तपाईँले 36 वर्षको उमेरको प्राकृतिक आवश्यकता, उसको सम्भाव्यता आदि इत्यादि सबैलाई विचार गर्नुहोस्। 50 वर्षको बनाएर तपाईँले उसलाई चाहिँ अनि निर्दोषै छ भनेपछि त्यो 36 देखि 14 वर्षको उसको त्यो जीवनको पूरण हुन्छ। त्यो अपूरणीय क्षति गर्ने प्रणाली पहिले रोक्नुपर्छ। हुन्छ सर, एकदम हजुरले यो फौजदारी न्यायको प्रणालीको विषयमा अलिकति राम्रै बहस पनि गर्नुभयो, भन्नु पनि भयो। तर अब केही पाटोहरू अझै छन्, यो अपुरो छ, किनकि अहिले हामीले यो सानो पोडकास्टमा सबै कुरा भ्याउने अवस्था पनि छैन। पछि हजुरसँग फेरि पुनः हामी लिने प्रयास गरिहाल्छौँ। अब अलिकति हजुरको व्यक्तिगत रूपमा अहिले हजुर चाहिँ पुस्तक पनि लेख्दै हुनुहुन्छ भन्ने कुरो आइरहेको थियो। हजुर, अहिले कुन पुस्तक लेख्दै हुनुहुन्छ? होइन, अहिले म मेरो त्यो गम्भीरता अहिले यो खास गरी मलाई यो पश्चिमी कानुन प्रणालीको नेपालमा परेको प्रभावलाई विवेचना गर्दा र अहिले हामीसँग प्रयोग भइरहेका केही हाम्रो चाहिँ संस्कृत पाली भाषामा रहेका शब्दहरूको प्रयोग कानुनी प्रणालीमा भइरहेको सन्दर्भलाई हेर्दा म चाहिँ यो पूर्वीयमा हाम्रो चाहिँ के रहेछ त योभन्दा अगाडि भनेर वैदिक परम्परादेखि नै के रहेछ भनेर खोजी नीति गर्नु लागेको छु अहिले होइन। त्यो मेरो चाहिँ के भने यो के भन्छ भने आत्मसन्तुष्टिका लागि, आत्मप्रसादनका लागि, किनभने मर्दाखेरि पनि कुरो बुझेर मरियोस् भन्ने हुन्छ नि त, आत्मप्रसादन भने त्यो हो कि होइन। त्यो हिसाबले अहिले म यो वैदिक कालमा वेददेखि उपनिषदमा, स्मृतिहरूमा, पुराणमा यो फौजदारी न्याय अथवा न्याय प्रणालीका बारेमा के कस्ता व्यवस्था थिए, अनि त्यसको हाम्रो चाहिँ इतिहासमा भन्छ नि परमासन, अन्तरासन जस्ता शब्दहरू प्रयोग भएका छन्, भट्टाधिकरण जस्तो होइन, इटा चपली जस्तो शब्दहरू प्रयोग भएको छ, भोट बर्मेली भाषा परिवारबाट आएका केही शब्दहरू छन्, केही संस्कृत पाली भाषाबाट आएका शब्दहरू छन्। यसको आधार खडा गरेर अहिले म त्यतातिर प्रवेश गरेर अध्ययनमै छु म अहिले होइन। अब त्यो अध्ययन गर्दाखेरि अध्ययनको शैलीको हिसाबले भन्दाखेरि चाहिँ के हो भने प्राप्त गरिएका त्यहाँबाट प्राप्त भएका तथ्यहरूलाई अभिलेख गर्दै जानुपर्छ नि त अध्ययन गर्दाले त। त्यो अहिले प्रारम्भिक चरणमा त्यसको एउटा चाहिँ अध्ययनको सिलसिलामा अगाडि बसेको छु होइन। अब अहिले त्यसमा अहिलेसम्मको अध्ययनबाट देखिएका केही अवधारणाहरू खास गरी फौजदारी कानुनको सन्दर्भमा चाहिँ एउटा लेखको रूपमा मैले तयार गरिसकेको छु भन्दा पनि हुन्छ। त्यो भने अब यसलाई किताबकै रूपमा लानुपर्छ कि भन्ने अर्को सोच पनि विकास भइरहेछ। अब हो त्यसमा अब लाग्यो भने सम्भवतः त्यो किताबको रूपमा ल्याउने गरी लाग्ने
समय रहन्छ होला अब आउँदो समय। हजुरको किताब चाँडै अब हजुरले त्यो सोचेर पनि निर्माण गर्नुहोला, त्यसको लागि अग्रिम शुभकामना छ मेरो पनि। धन्यवाद। अनि अहिले नेपाली भाषाको पनि कानुनी भाषाको पनि हजुर त ज्ञाता हुनुहुन्छ, हजुरले हाम्रो कानुनी नेपाली भाषा भन्ने विषयमा पनि पुस्तक लेख्नु भएको छ। यस्तै योगदान दिँदै जानुहोला न्याय क्षेत्रमा, त्यसको लागि पनि हजुरलाई अग्रिम त्यो नेपाली भाषामा लेखेको नेपाली कानुनी नेपालीको सन्दर्भमा खोजेको सन्दर्भबाट है मलाई यो वैदिक परम्पराको खोजी गर्न मन लाग्यो होइन। जस्तो हाम्रो चाहिँ तपाईँहरूले कानुनमा पढ्दा पनि के भनिन्छ भने लिखित कानुनको इतिहास त एकदम चाहिँ छोटो छ भन्ने गरिन्छ होइन। मैले अहिले अब यो खोजको क्रममा भेटेकै कुरा गर्दाखेरि लिखित त राजाको आज्ञा पनि अलिखित त हुनै सक्दैन, वादी प्रतिवादी पनि अलिखित हुँदैन, लेखेकै आउनुपर्छ भन्ने कुरा त वैदिक कालमा घोषित गरिएको प्रणाली रहेछ। त्यति पुरानो त्यो विषयवस्तु छ। त्यस कारणले म त्यो नेपाली कानुनी नेपालीको जस्तै हिसाबले यो न्याय प्रणालीसँग सम्बन्धित भएर खोजी तलासी गर्दैछु। त्यसमा अब त्यो केही समयभित्र सम्भवतः त्यसले अब पुस्तकाकार रूप लिएला। हजुरलाई शुभकामना फेरि पनि पुनः। र आज यो पोडकास्टको लागि हामीलाई समय दिनुभयो, धेरै विषयवस्तुहरूको बारेमा चाहिँ तपाईँले जानकारी पनि प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। समय र संवादको लागि धन्यवाद सर। म पनि एकदम आभार छु। तपाईँले यो मसँग भएका सूचनाहरू होइन, मसँग भएका मेरा विश्लेषणहरू यसरी सार्वजनिक गर्ने एउटा माध्यमको रूपमा यसलाई लिनुभएकोमा तपाईँप्रति आभारी छु। हस्, धन्यवाद।